Hello everyone, welcome to our channel ज्ञान सेन्टर। आज हामी बेसिक अकाउन्टिङ कोर्सको फर्स्ट च्याप्टर यानी भेरियस टर्मिनोलोजिज अफ अकाउन्टिङ कभर गर्छौँ। यदि तपाईँ अकाउन्ट्समा नयाँ हुनुहुन्छ भने यो च्याप्टर एकदमै हेल्पफुल हुन्छ तपाईलाई। सो लेट्स स्टार्ट आवर टपिक। स्टार्ट गर्न अगाडि एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई। यो च्याप्टरमा हामी हरेक अकाउन्टिङ टर्मलाई एउटा प्र्याक्टिकल इक्जाम्पल दिएर बुझाउन ट्राई गर्छौँ। सो लेट्स अज्युम द्याट वी आर रनिङ अ मोमो सप ओर वी आर स्टार्टिङ अ मोमो सप। सो म यो मोमो पसलको इक्जाम्पल थ्रुबाट सबै टर्महरू एक्सप्लेन गर्छु। नाउ लेट्स स्टार्ट विथ मेजर अकाउन्टिङ टर्म्स। मेजर अकाउन्टिङ टर्म्समा के पर्छ त? सबभन्दा पहिला एसेट, लायबिलिटीज एन्ड इक्विटी, त्यसपछि रेभिन्यू, कग एन्ड पर्चेज, अनि त्यसपछि एक्सपेन्सेस एन्ड अदर इन्कम। सो फर्स्टमा वाट इज एसेट भन्ने बुझौँ। एसेट भनेको कम्पनीले ओन गर्ने रिसोर्सेसहरू हो। अब एसेट भनेको त एकदम ब्रोड टर्म भयो। यसभित्र के हुन्छ भन्दाखेरि नम्बर 1 मा फिक्स एसेट। अब यो भनेको चाहिँ फर्निचर, फ्रिज, किचन आइटम अर कुनै इक्विपमेन्ट जसको प्राइस धेरै हाई छ त्यस्तोलाई चाहिँ फिक्स एसेटमा हालिन्छ। त्यसै गरी अर्को भनेको एआर ओर अकाउन्ट्स रिसिभेबल, यानी कोहीसँग लिन बाँकी पैसा। इक्जाम्पल, कोही मान्छे मोमो खाएर गयो तर पैसा चाहिँ 3-4 दिनमा दिन्छु भन्यो रे, यो केसमा चाहिँ यसलाई एआरमा हालिन्छ। त्यसै गरी प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भन्नाले टाइमभन्दा अगाडि तिरेको पैसा। इक्जाम्पल, तपाईँले 6 महिनाको रेन्ट एकैचोटि तिर्नुभयो भने त्यो पनि एसेटमा गनिन्छ। त्यसै गरी अर्को एसेट भनेको क्यास। यो हातमा भएको क्यास पनि हो र ब्याङ्कमा भएको क्यास, दुइटै नै एसेट हो। अनि त्यसै गरी फाइनली स्टक ओर इन्भेन्ट्री। स्टक भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तै मोमो पसलमा तपाईँलाई मैदा, तेल, मसलाहरू चाहिने हुन्छ। यो तपाईँ अब दिनदिनै किन जान्न त अलिक गाह्रो हुन्छ। सो तपाईँ के गर्नुहुन्छ भन्दाखेरि युजुअली 2-3 हप्ता अथवा 1 महिनालाई पुग्ने सामान एकैचोटि किनेर एउटा रुममा स्टोर गरेर राख्नुहुन्छ। हो, त्यही चिजलाई नै स्टक अथवा इन्भेन्ट्री भनिन्छ। त्यसै गरी लायबिलिटी भनेको के हो त? लायबिलिटी भने चाहिँ एसेटको एक्ज्याक्ट अपोजिट, यानी कसैलाई रिटर्न गर्नुपर्ने कुराहरू। इक्जाम्पल, लोन, यानी बिजनेस स्टार्ट गर्न ओर बिजनेस एक्सपान्ड गर्न लिएको लोन। त्यस्तै गरी एपी ओर अकाउन्ट्स पेएबल, यानी सप्लायरलाई तिर्न बाँकी पैसा। इक्जाम्पल, मोमो पसलमा डेली मासु आउँछ बट पेमेन्ट त डेली गर्नुहुन्न होइन, क्रेडिटमै लिनुहुन्छ मासु। सो त्यसलाई चाहिँ अकाउन्ट्स पेएबल भनिन्छ। त्यसै गरी अर्को भनेको स्यालेरी पेएबल, यानी स्टाफलाई दिने बाँकी स्यालेरी। त्यस्तै गरी अर्को चाहिँ अनअर्न रेभिन्यू। यो भनेको चाहिँ तपाईँले कस्टमरसँग पैसा लिनु भइसक्यो बट तपाईँको प्रडक्ट वा सर्भिस चाहिँ दिन बाँकी छ, यसलाई चाहिँ अनअर्न रेभिन्यू भनिन्छ। नाउ लेट्स टक अबाउट द इक्विटी। इक्विटी भनेको चाहिँ क्यापिटल हो, यानी ओनरहरूले गरेको इन्भेस्टमेन्ट प्लस रिटेन अर्निङ। हरेक कम्पनीमा प्रफिट भएपछि सर्टन पर्सेन्ट डिभाइड गर्छ र सर्टन पर्सेन्ट चाहिँ सेभ गरेर राख्छ। त्यो सेभ गर्दै राखेको प्रफिटलाई नै रिटेन अर्निङ भनिन्छ। सो फार हामीले एसेट, लायबिलिटीज र इक्विटी कभर गऱ्यौँ। अब लेट्स अन्डरस्ट्यान्ड वाट इज रेभिन्यू ओर सेल्स। तपाईँको कम्पनीले जम्मा कति अमाउन्टको प्रडक्ट बेच्यो त्यही नै तपाईँको रेभिन्यू ओर सेल्स हो। इक्जाम्पल, तपाईँले यो महिना 10,000 प्लेट मोमो बेच्नु भयो अरे, अथवा 10 लाखको मोमो बेच्नु भयो अरे, यानी तपाईँको रेभिन्यू भयो 10 लाख होइन। त्यसै गरी यो 10,000 प्लेट मोमो बनाउनलाई कति पैसा खर्च भयो त्यसलाई नै कग अथवा कस्ट अफ गुड्स सोल्ड भनिन्छ। अब त्यसै गरी पर्चेज भनेको चाहिँ तपाईँको मेन प्रडक्ट बनाउनलाई चाहिने र मटेरियल्सहरूको खरिद हो। पर्चेज र कग भनेको जहिले लिङ्क हुन्छ, किनभने कग पत्ता लगाउन पर्चेजको अमाउन्ट थाहा हुनुपर्छ। अब हामी जाउँ एक्सपेन्सेस एन्ड अदर इन्कमतर्फ। अदर इन्कम भनेको सेल्स बाहेकको अरू कमाइ भयो। एक्सपेन्सेस भनेको कग बाहेकको अरू खर्च। सो अदर इन्कमभित्र पनि के पर्छ भन्दाखेरि रिटर्न अन इन्भेस्टमेन्ट, इन्कम फ्रम स्पोन्सर, इन्ट्रेस्ट, एक्सेट्रा।
अब यो रिटर्न अन इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईको बिजनेसमा भएको प्रफिटले तपाईँ अरू कुनै ठाउँमा गएर इन्भेस्ट गर्नुभयो अरे। एक्जाम्पल मानौँ तपाईँले कुनै कम्पनीको सेयर किन्नुभयो अरे, सो त्यसबाट फाइदा भयो भने त्यसलाई रिटर्न अन इन्भेस्टमेन्ट भनिन्छ। त्यसै गरी अर्को भनेको इन्कम फ्रम स्पोन्सर, यानि तपाईँको अब रेस्टुरेन्टले मानौँ कोकसँग टाइअप गर्यो र कोकले तपाईँलाई सर्टन केस कोक चाहिँ फ्रीमा दियो हैन, त्यो फ्रीमा आएको चिज चाहिँ यो इन्कम फ्रम स्पोन्सर यानि अदर इन्कममा जान्छ। त्यस्तै गरी इन्ट्रेस्ट, त्यो भनेको चाहिँ यो प्रफिटहरू तपाईँ अब हातमा बोकेर त राख्नुहुन्न, यो कतै ब्याङ्क अथवा सहकारीमा राख्नुहुन्छ, सो त्यसबाट जुन इन्ट्रेस्ट आउँछ त्यसलाई चाहिँ अदर इन्कममा हालिन्छ। सो अब कुरा गरौँ एक्सपेन्सेसको। एक्सपेन्सेसभित्र हुन्छ सबभन्दा पहिला मार्केटिङ एक्सपेन्सेस। अब मार्केटिङ एक्सपेन्सेस भनेको चाहिँ अब जस्तै तपाईँले आफ्नो पसलको एउटा साइनबोर्ड बनाउनु पर्यो अथवा न्युज पेपरमा एड दिनु पर्यो अथवा सोसियल मिडियामा प्रमोट गर्नु पर्यो, यस्तो खर्चहरू चाहिँ सबै मार्केटिङ एक्सपेन्सेस भनिन्छ। त्यसै गरी अर्को युटिलिटी एक्सपेन्सेस, यानि बिजुली, फोन, इन्टरनेट, पानी यस्तो खर्चहरूलाई चाहिँ युटिलिटी एक्सपेन्स भनिन्छ। अर्को चाहिँ रेन्ट यानि घरको भाडा। अनि नम्बर 4 मा स्यालेरी ओर वेज यानि स्टाफलाई दिने तलब। हुन त स्यालेरी र वेज उस्तै हो, बट नेपालको पढाइ अनुसार जो अफिसमा काम गर्छ र मन्थली पेमेन्ट रिसिभ गर्छ त्यो स्यालेरी भयो, अनि जो चाहिँ फ्याक्ट्रीमा काम गर्छ र पर आवर बेसिसमा पेमेन्ट लिन्छ त्यो चाहिँ वेज भयो। सो वेज चाहिँ ट्रेडिङ अकाउन्टमा जान्छ र स्यालेरी चाहिँ प्रफिट एन्ड लस अकाउन्ट। त्यसै गरी अरू एक्सपेन्स भनेको डिप्रिसिएसन। डिप्रिसिएसन यानि तपाईँको फिक्स एसेटको भ्याल्यु बिस्तारै घट्दै जान्छ विथ टाइम, त्यसलाई चाहिँ डिप्रिसिएसन भनिन्छ। यो अलिक कम्प्लिकेटेड बट इम्पोर्टेन्ट पार्ट हो, सो हामी डिप्रिसिएसनलाई डिटेलमा बुझ्न अर्कै भिडियोमा कभर गर्छौँ। अब त्यसपछि जाउँ इन्ट्रेस्ट। अघि इन्कममा पनि इन्ट्रेस्ट थियो, अब एक्सपेन्सेसमा पनि इन्ट्रेस्ट छ। यो भनेको चाहिँ हामीले तिर्नुपर्ने इन्ट्रेस्ट। जस्तै हामीले ब्याङ्कसँग लोन लिएको हुन्छ बिजनेस गर्नलाई हैन, त्यसको ब्याज त तिर्नु पर्यो हो, त्यो चाहिँ यो एक्सपेन्सेसमा आउँछ त्यो इन्ट्रेस्ट चाहिँ। त्यसै गरी अर्को भनेको ब्याड डेट, यानि कोही मान्छे तपाईँको क्रेडिटमा खाएर गयो भने अघि भने जस्तै हामीले त्यसलाई अकाउन्ट रिसिभेबलमा हाल्छ, तर त्यो मान्छेले पैसा रिटर्न नै गरेन भने त्यसलाई ब्याड डेटमा राख्छ। त्यसै गरी अर्को भनेको मिसलिनियस एक्सपेन्सेस यानि सानोतिनो खर्चहरू हैन, यसलाई चाहिँ पेटी क्यास फन्ड पनि भनिन्छ। अब यिनीहरू बाहेक नि धेरै अकाउन्टिङ टर्म्सहरू छ, बट मेन युज हुनेहरू भने चाहिँ यिनीहरू नै हो। सो आजको च्याप्टरमा यति नै। साथ दिनुभएकोमा धन्यवाद। यदि यस्तै अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज लाइक, सेयर र कमेन्ट गरिदिनु होला। प्लस नबुझेको केही छ भने कमेन्ट सेक्सनमा पोस्ट गर्नुहोस्, म सकेसम्म चाँडो आन्सर गर्ने ट्राई गर्छु। त्यसै गरी हाम्रो च्यानल नि सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गरिदिनु ताकि हाम्रो कुनै पनि भिडियो मिस नहोस्। नेक्स्ट भिडियोमा म बेसिक कन्सेप्ट अफ अकाउन्टिङ लिएर आउँछु, जुन चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो। त्यो भिडियो चाहिँ मिस नगर्नु होला। यति भन्दै आजको लागि बिदा लिन्छु। थ्याङ्क यू भेरी मच।